सन्दीप लामिछाने भावुक हुँदै मिडियामा। अन्ततः लामो समयपछि नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछाने सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक भएका छन्। सन्दीप लामिछाने यति बेला कहाँ छन् कसैलाई पनि थाहा छैन। उनले अज्ञात स्थलबाटै सामाजिक सञ्जाल फेसबुकमा भावुक हुँदै विक्षिप्त हुँदै आफ्नो पीडा यसरी पोखेका छन्। आफू निर्दोष हुँदाहुँदै पनि नेपाली मिडियाहरूले आफूलाई दोषी साबित गरेर आफ्नो बदनाम गरेको भन्दै उनले आपत्ति जनाएका छन्। छिट्टै नेपाल फर्किएर कानुनी लडाइँ लड्ने पनि उनले बताएका छन्। यो सुन्नुहोस् सन्दीप लामिछानेको फेसबुक पोस्ट जस्ताको तस्तै। उनले लेखेका छन्, 16 वर्षको उमेरमा राष्ट्रिय क्रिकेट टिममा समावेश हुन पाउनु मेरो सौभाग्य हो। त्यो मेरो थोरै मेहनत परिश्रमले आर्जन गर्न सक्ने कुरा थिएन। सकारात्मक सोच अथक मेहनत र आफूलाई सुधार्न गरिएको निरन्तर प्रयासका साथ मलाई साथ सहयोग गर्नुहुने मेरा परिवार साथीभाइ र अग्रज लगायत पुरै क्रिकेट टिमको साथ सहयोग र आशीर्वादले म आजको अवस्थासम्म पुग्न सकेको हुँ। म सदैव विश्व क्रिकेट जगतमा नेपालको नाम उच्च राख्ने प्रेरणाले अघि बढेको छु। मैले आफ्नो मेहनतले नेपालको नाम चिनाउन पाउँदा गौरवान्वित महसुस गर्दछु। म विरुद्ध भदौ 21 गते परेको जाहेरी मैले भदौ 22 गते थाहा पाएँ। म विरुद्ध परेको झुट्टा जाहेरीको विषयमा विद्युतीय समाचार माध्यम र सामाजिक सञ्जालमा एकलौटी तरिकाले सत्य तथ्य नबुझी झुट्टा जाहेरी मात्रको आधारमा मेरो चरित्रमा गम्भीर आँच आउने गरी समाचार आए। मेरो नाउँमा वारेन्ट जारी भएको समाचार र म विरुद्ध परेको जाहेरी सार्वजनिक हुनुले मलाई मानसिक रूपमा विक्षिप्त बनायो। के गर्ने के नगर्ने भन्ने सोच्न सक्ने अवस्था मेरो रहेन। यी सबै कुराले मलाई एकातिर मानसिक असर गर्यो भने अर्कोतिर म बिरामी अवस्थाबाट गुज्रिनु पर्यो। मानसिक तनाव र स्वास्थ्य खराबीका कारण मैले मलाई आइसोलेसनमा राखेर बसेको छु। झुट्टा जाहेरीकै भरमा अपराधीको चित्रणले मलाई मानसिक र शारीरिक रूपमा प्रभावित भई असन्तुलित अवस्थामा पुगी डाक्टरको सल्लाहमा आफूलाई सामान्य अवस्थामा ल्याउँदै आएको छु र मेरो अवस्था क्रमिक सुधार हुँदै आएको छ। जतिसक्दो चाँडो नेपाल फर्किएर म विरुद्धको झुट्टा उजुरीको डटेर प्रतिवाद गर्न नेपाल फर्किने तर्खरमा छु। क्रिकेटप्रति सानैदेखि जुनुन भएको र म एउटा सामान्य परिवारको मानिस हुँ। मेरो लागि जीवनमा क्रिकेट र मेरो देश मात्र प्राथमिकता रहे। मलाई लाग्छ नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय रूपमा चिनाउन मेरो पनि भूमिका रहेको छ। चाहे त्यो खेलाडीको रूपमा होस् वा चाहे कप्तानको रूपमा, राष्ट्रको लागि दिलो ज्यानले खेलिरहेको म एउटा इमान्दार क्रिकेट खेलाडी आज एउटा गम्भीर षड्यन्त्रको शिकार भएको महसुस भएको छ। मेरो अनुपस्थितिमा मलाई अपराधी साबित गराउने झुट्टा जाहेरीको प्रपञ्चहरूको मैले कानुनी लडाइँ लड्ने। मैले बुझेसम्म नेपालको संविधानले कसुर प्रमाणित नभएसम्म कसुरदार नमानिने व्यवस्था गरेको छ। साथै संविधानले सम्मानपूर्वक बाँच्न पाउने, यातना विरुद्धको हक, गोपनीयताको हक, स्वास्थ्य सम्बन्धी हक र मेरो कानुन व्यवसायीसँग कानुनी परामर्श गर्न पाउने हक समेत रहेको बुझेको छु। म र नेपाली क्रिकेटप्रति सद्भाव राख्ने आदरणीय बुवा आमा दाजुभाइ र मित्रहरू र नेपाली क्रिकेट प्रेमी मेरा समर्थकहरूप्रति आभार व्यक्त गर्दछु। म वा म विरुद्ध अफवाह फैलाउने समाचारहरू सम्प्रेषण नगरिदिनु हुन विनम्र अनुरोध गर्दछु भन्दै यस्तो भावुक स्ट्याटस लेखेका छन्। अन्तत सन्दीप लामिछाने नेपाल आउने भएका छन्। उनी आफू निर्दोष रहेको साबित गराउन नेपाल आउने बताएका छन्। यतिका दिनसम्म आफू बिरामी परेका कारण नेपाल आउन नसकेको बताउँदै सन्दीप लामिछानेको यो भावुक स्ट्याटसलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाइ जस्ताको तस्तै तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।